फर्स्टमा सरी डिस्टर्ब गरेँ होइन यतिको इन्ट्रोडक्सनले उहाँलाई पुग्दैन जस्तो लाग्छ जति पनि डान्सिङ सङहरू छ राहुलजीको भयो कार्टुन स्ट्रिपको भयो फेरि गाइज भयो त्यस्तै गरी मेरो पनि नेपाल आएदेखि जति पनि सिनेमाटोग्राफी प्लस एडिट भिडियो जति पनि सम्पादनहरू गर्नुहुन्छ सबै उहाँले नै गर्नुहुन्छ अनि हरेक सङ चाहिँ ट्रेन्डिङमा नै छिरेको हुन्छ है सो एकदमै बिग क्रेडिट चाहिँ हाम्रो पवनजीलाई जान्छ सो थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई अहिले हामी यो वेलकम टु माई हार्टको कार्यक्रममा छौँ जस मलाई यो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लागेको छ अहिले सबैलाई भेट्न पाउँदा एकदम खुसी लागिरहेछ सो अब काम गर्दाखेरि चाहिँ एकदम रमाइलो खुसी खुसी राम्रो काम भयो सबै चिज राम्रै नै भएको छ उहाँ चाहिँ क्यामेरा धेरै चलाउन मतलब कसरी चाहिँ राम्रो एङ्गल कसरी राम्रो देखाउने कसरी हुन्छ नि कसरी भिडियो आउटपुट राम्रो निकाल्ने भन्नेमा चाहिँ बढी माहिर हुनुहुन्छ होइन बोल्न आउँदैन भन्दा नि काम गर्ने मान्छेले काम गरेर देखाउँछ कम बोल्छ भन्छ होइन सो थ्याङ्क यू सो मच यति पनि बोलिदिनु भयो आइदिनु भयो है थ्याङ्क यू सो मच र अब र भिडियो रेडी हुँदैछ भन्ने जानकारी पाएको छु मैले र पक्कै पनि राम्रो भिडियो बनेको छ त्यही भएर हामीले उहाँहरूलाई इन्ट्रोड्युस गराउन जरुरी छ किनभने उहाँहरूको साथ बिना किनभने टिम वर्क हो नि त हरेक कामहरू टिम वर्क हो तपाईँ आफूले पनि कुनै कार्यक्रम बनाउनुहुन्छ भने तपाईँ आफैले मात्र गरेर त्यो चल्दैन पनि सो टिम वर्क इज मोस्ट इम्पोर्टेन्ट सो हामीसँग हुनुहुन्छ द नेक्स्ट टिमबाट प्रदीप लामा त अब यसको लिडरै भइहाल्यो है सरिता लामा मन्जु तामाङ सृजन रावल अङ्कुश शाही मैले सबैको नाम आउँदैन मलाई सबैजना हामी माझमा हुनुहुन्छ सो सबैजनाले यो टिमको लागि एकपटक फेरि जोरदार ताली बजाएर र विशेष गरिकन अब नेपाल टेक ग्रुपले यो प्रेजेन्ट गरेको वेलकम टु माई हार्टमा उहाँहरूले आफ्नो मनमा बसाउनलाई तपाईँहरू सबैलाई वेलकम गर्दै हुनुहुन्छ तपाईँहरूको मनमा पनि बस्न पक्कै पनि सफल हुनेछ यहाँहरूले राम्रो लागेमा सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि रिफर गर्नु होला आफ्नो मिडियाबाट पनि यहाँहरूले चाहिँ प्रसारण गरिदिनु होला तपाईँ लेख्नुहुन्छ भने राम्रो न्युज बनाएर लेखिदिनु होला यदि तपाईँलाई राम्रो लाग्यो भने सो तपाईँहरूको जिम्मेवारी भनेको त्यही हो र सबैजनालाई एकदमै हार्टली गम्बुदाईले द नेक्स्ट टिमले यो नेपाल टेकले यहाँहरूलाई यहाँ बोलाएको छ सबैजना खानपिनमा सरिक भएर मात्र फर्किनु पर्नेछ यो पनि तपाईँहरूको लागि यो रिक्वेस्ट छ थ्याङ्क यू सो मच केही क्वेसन छ भने यहाँहरूले राख्न सक्नुहुन्छ हामीसँग यो ग्रुप नै छ कसैलाई पनि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ प्रश्नको हमला गर्न सक्नुहुन्छ है हुन्छ 1 मिनेट मात्रै डाउनलोड हुँदैछ 1 मिनेट अब चाहिँ निरन्तर जान्छ हेर्नु होला घरमा भनेको हजुरको बिहे नभएसम्म हाम्रो बिहे नगरिदिने रे उम्रिँदै 3 बार यहाँ छोड्नु न बरु मार्केटमा नयाँ लघु कुरा छ जाम न भेटा
मेरो यही छोरी पो कामाजीले कोरियोग्राफी पनि गर्नुभएको थियो, त्यसपछि डिरेक्सन पनि गर्नुभएको थियो। उहाँको चाहिँ अब जति पनि गीतहरू आउँछ त्यसमा केही न केही हुन्छ नि, एकदमै त्यो एक्स फ्याक्टर भन्छ नि, त्यो चाहिँ हामी पाउँछौँ। सो विगतदेखिकै उहाँको त्यो हरेक कामलाई चाहिँ च्यालेन्जिङ रूपमा लिएर केही नयाँ गरौँ भनेर गर्दै जानुभएको छ। सो होल टिमलाई बधाई छ, शुभकामना पनि छ मेरो पर्सनल तर्फबाट पनि यहाँहरूलाई। र अब यो भिडियो हेरिसकेपछि त केही कुराहरू क्वेरिज त आयो होला नि त यहाँहरूको दिमागमा है। केही क्वेसन छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, अनि त्यस पश्चात हामी कार्यक्रमलाई बिट मार्नेछौँ। कोहीसँग छ? Any questions related to this music video? Welcome to my heart भर्खरै रिलिज भएको 2 बजे चाहिँ तपाईँको रिलिज भइसक्यो युट्युबबाट। द नेक्स्ट च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, अरूहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्नु होला। अहिलेको लागि भिडियोसँग रिलेटेड एनी क्वेसन्स फ्रम एनीवन? एलिसाजी किन आउनु भएन? प्रदीपजी एलिसाजी चाहिँ हिजो बेलुका नै कोरिया कन्सर्टको लागि ट्राई गर्नुभएको छ। त्यस्तै गरी हाम्रो जति अप्सन आर्टिस्टहरू हुनुहुन्छ बाहिर आउनु भएर यो अनुसारको कामले गर्दाखेरि प्रोग्रामले चाहिँ उहाँ बाहिर पार्नुभयो। त्यसको कारणले चाहिँ उहाँको आज उपस्थित नभएको। हजुरले चाहिँ प्रदीप लामा र एलिजालाई नै रोज्नुको कारण चाहिँ के छ? चर्चामा चलिरहेकोहरूलाई चाहिँ रोज्दाखेरि थप चर्चा पाउँछु भनेर हो या आफै मन परेर हो? गुड क्वेसन, थ्याङ्क यू। मेरो रोजाइमा त्यस्तो थिएन। द नेक्स्ट टिमसँग एउटा काम गर्छु भनेर चाहिँ मैले एउटा मनमा एउटा चाहिँ सपना चाहिँ पालिराखेको थिएँ। अब म युएस बस्ने थिएँ, म पहिलादेखि नै त्यो च्यानलमा सब्सक्राइब गरेर हेरिरहेको हुन्थेँ। तर अघि नै सिरुजीले भन्नुभएको जस्तै प्रत्येक भिडियोमा अलिकति मिहिनेत देखिन्छ र स्टेपहरू अलग अलग सिमिलर नआएर अलग अलग जो उहाँले फेस गर्नुहुन्छ त्यो नै मलाई मनपर्छ। र प्रदीप लामाजी नेपालमा हुनुहुन्छ भने मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ आएको 15-16 महिना भइसकेका थिएँ। अनि पर्पल स्टुडियोमा हाम्रो प्रकाश भाइ पनि यहाँ हुनुहुन्छ। हामी त्यहाँ कुरा राख्दाखेरि चाहिँ प्रदीप लामा चाहिँ नेपालमै छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ म उहाँलाई भेट्नलाई डाएँ। त्यसपछि भेट भयो। अनि मैले चाहिँ मेरो एउटा काम थियो, तपाईँसँग काम गर्ने मेरो एउटा चाहिँ सपना थियो एकचोटि गीत सुनिनुहुन्छ कि। किनभने फेरि टिमले काम गर्दाखेरि पहिला त गीतै मन पर्ने कुराहरू आउँछ। मैले गीत सुनाइदिएको थिएँ र गीत सुनाउने बित्तिकै उहाँले पुरा गीत नसुनिकनै यो काम म गर्छु भनेर भन्नुभयो। बाँकी उहाँले अहिले बोल्नुहुन्छ र डेफिनेटली चर्चामा कमाउने कुराहरूमा भन्दा पनि म चाहिँ यो अब 25 वर्ष पुग्नु लाग्यो मैले एल्बम निकालेर कन्टिन्यू साङ्गीतिक क्षेत्रमा हिँडिरहेको। अहिलेसम्म मैले चर्चामा पाउनलाई कुनै पनि स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीहरूले अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि। र मेरो 2 तला सास रहन्छ यो त्यस्ता दुस्तार चाहिँ म गर्न खुन्दा। चर्चा कमाउनु अलग कुरा हो, चर्चा कमाइसकेपछि त्यसलाई मेन्टेन गर्नु कुरा अलग हो भन्ने कुरा चाहिँ म बुझ्छु। किनभने धेरै वर्ष चाहिँ हलिउड क्षेत्रमा बसेकोले मैले केही कुरा सिकेको छु। सक्छ भने राम्रै कुराहरू गर्नु भने त्यही हो। अब गीत भाइरल हुनुपर्ने थियो, राम्रो खालको चर्चामा आउनुपर्ने, मैले अलिकति नराम्रो वर्डको गीतहरू पनि मार्केटमा फालफाल पाइरहेको हुन्छ, यहाँलाई थाहै भएको कुरा हो। त्योबाट मैले चाहिँ भाइरल भएर चर्चा कमाउन सक्थेँ। त्यस्तो गीतहरू टन्न आउँछ मसँग, तर म अलिकति शब्दको कन्जुसी छु। यो गीतमा नै शब्द तलमाथि धेरै हेरफेर भएको छ। म चाहिँ किनभने यो चर्चा आउनुभन्दा पनि राम्रो काम गरौँ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ, तपाईँहरूको देवदेवतीको पिलिपिलीमा चाहिँ साँच्चै अलिकति भए पनि ठाउँ पाऊँ र पाइराखेको भन्ने लाइफमा पर्छ। त्यही कारणले म चर्चामा चाहिँ भएन। तर अब डेफिनेटली द नेक्स्ट होइन, त्यसै गरी चाहिँ राहुल भाइको अनि चाहिँ अब कार्टुन क्रुज भीम फेदीसँग काम गर्ने सबैको चाहना हो, सबैको सपना भइहाल्छ। अनि यो गीत चाहिँ मलाई जुर्यो यसपालि प्रदीप लामासँग। उहाँ पनि ठ्याक्कै आउनुभएको, म पनि चर्चामा आउने मन त हुन्छ होला नि त। यस्तो हो अब चर्चा भन्नाले यस्तो हुन्छ। अब जस्तो कतिपय साथीहरू मैले नेपालमा देखेको चाहिँ चर्चा कमाउँ अनि देश विदेश घुमेर पैसा कमाउँ अथवा स्टेज चढौँ भन्ने हिसाबले हुन्छ होला। तर मैले चाहिँ तपाईँको यो ग्लोबल अलमोस्ट 3 राउन्ड जति लगाइसकेँ। त्यो कारणले पनि मलाई खासै त्यति लोभ पनि लाग्दैन। दोस्रो कुरा फेरि म चाहिँ कन्सर्टमा मान्छेले गीत गाउनु बोलाएर मलाई चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ पछि पे गरेन मलाई चाहिँ नोक्सान हुन्छ। कारण किनभने मैले अघि नै भने मैले इन्भेस्ट गरेको कम्पनीमा म
3-4 घन्टा मात्रै एक्सन हुँदाखेरि त्यता अलिकति त्यो इन्कमले पनि यता अलिक बढी घाटा हुने भयो भने म त्यति धेरै कन्सर्ट पाओस् भनेर लोक गर्ने गायक पनि पर्दिनँ र डेफिनेटली अलिअलि आश त भइ नै हाल्छ अनि भ्याएको बेलामा चाहिँ कन्सर्ट चाहिँ हुन्छ यसपालि पनि युके टुर फेरि हुँदैछ त्यही हो तर चर्चामा आउने आश हुँदा पनि चर्चामा आउनु लागि जे पाए त्यसमा अलिकति सोचिरहेको छु ओके अर्को क्वेसन चाहिँ प्रतीकजीलाई जुन अघि सरले भनिसक्नु भयो होइन पुरै गीत नसुनिकन चाहिँ ओके भन्नुभएछ किन त्यो कुन चाहिँ शब्दहरूले चाहिँ छोयो हुन्छ नि गीतको बोल्ने त्यस्तो राम्रो छ कुन चाहिँ शब्दले चाहिँ छोएर चाहिँ पुरै नसुनिकन ओके भन्नुभयो गीत सुन्दाखेरि फर्स्टमा म्युजिक जुन स्टार्टिङ थियो नि त्यो ट्याक जुन एउटा छ रिदम त्यो स्टार्ट हुँदाखेरि नै त्यो रमाइलो खालको भाइब दिइसकेको थियो गीतले अनि जुन एउटा पन्चिङ लाइन छ वेलकम टु माई हार्ट भनेर त्यो आउँदाखेरि त आई वाज लाइक अलरेडी कि रेडी ल यो प्रोजेक्ट चाहिँ म गर्छु भनेर भइसकेको थियो अनि बिचको म्युजिकहरू पनि राम्रो थियो सो मैले लाइक एकदमै ओभर एक्साइटेड नै भएको थियो त्यति बेला फर्स्टचोटि हाफ सङ सुन्दैमा अनि हेडफोन निकालेर ल यो गीत चाहिँ म गर्छु जसरी भयो त्यसरी कुरा भयो ओके थ्याङ्क यू पहिला चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु यो केही समय अगाडि चाहिँ कुनै पनि च्यानलमा आबद्ध डाइरेक्टरहरूले चाहिँ भिडियो बनायो भने चाहिँ चल्ने कुरा थियो यति बेला तपाईँहरू न मिडिया न केही होइन आफ्नो एउटा चाहिँ ग्रुप चाहिँ जोइन गरेर चाहिँ काम गरिरहनु भएको छ होइन र विभिन्न ग्रुपहरू छ ग्रुपहरू चाहिँ तपाईँको छुट्ने फुट्ने कुराहरू चाहिँ मिडियामा आइरहेको छ तपाईँको आफ्नो ग्रुपको बारेमा के भन्नुहुन्छ मेरो स्टार्टिङ जुन जालमादेखिको एउटा भनौँ द नेक्स्टको स्टार्टिङ त्यहाँबाट भएको हो होइन त्यति बेलाको फाउन्डर मेम्बरहरू अरू नै हुनुहुन्छ जो यहाँ अहिले नेपालमा हुनुहुन्छ उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ अनि म यहाँ नेपालमा जस्तो कि मैले लगभग 3-4 इयर्स चाहिँ उता नै काम गरेँ जुन मेरो पुरानो मेम्बरहरूसँग र नेपालमा चाहिँ अब सबैजना सँगै आउनलाई चाहिँ सम्भव छैन मलाई चाहिँ नेपालमा आएर यहाँको भिडियो मेकिङ प्रोसेसहरू बुझ्न मन लागेको थियो यहाँको कसरी गरिन्छ कामहरू होइन अनि त्यही भएर सबैजना आउन नमिल्ने भएको भएर तर काम पनि गर्नै परिहाल्यो सो त्यो हिसाबले चाहिँ मैले नयाँ भाइहरू राखेर जस्तै कि अहिले मेरो अस्ट्रेलियन कोरियोग्राफमा हाम्रो सृजन राव छ यहाँनिर सबभन्दा 6'3" अग्लो उसलाई चाहिँ लाइक उसलाई पनि एकचोटि प्लिज भाइ लाइक सबैजनाबाट चाहिँ मैले जहाँले पनि माया नै पाउँछु होइन अनि भाइ बहिनीहरू पनि एकदमै उनीहरू अन्डरग्राउन्ड बेस्ट डान्सर्सहरू हो अरू भिडियोहरू प्रायः त्यति देखिनुहुन्न तर मेरो भिडियोको लागि चाहिँ आएर एकदमै मजाले हेल्प गरिदिनुहुन्छ अनि यो टुट्ने फुट्ने तपाईँले भन्नुभयो त्यो चाहिँ मेरो ग्रुपमा चाहिँ त्यस्तो खालको अहिलेसम्म कुराहरू पनि चलाएको छैन तर मलाई चाहिँ यदि त्यो केही भइहाल्यो भने पनि कसैको कुनै ग्रुपमा अथवा मेरो ग्रुपमा केही भयो भने त्यो चाहिँ नर्मल नै जस्तो लाग्छ है किनभने सकेसम्म कम्प्रोमाइज गरेर मिलेर अगाडि बढ्ने हो तर होइन इच्छा यदि फरक छ विपरीत भनौँ न व्यक्तिको इच्छाहरू फरक हुन्छ यदि इच्छा नै छैन अगाडि बढ्नलाई भने त्यो आफ्नो चोइस हुन्छ अगाडि जसरी बढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई सिनियरले जुनियरहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्पेस नदिने भन्ने कुराहरू छ नि त सायद होला त्यस्तो पनि हुन्छ होइन त्यही हो त्यही सोचाइमा अलिकति नमिल्ने हो सँगै हिँड्दाखेरि दाजु र मेरो पनि कहिलेकाहीँ सँगै जाँदाखेरि दाजुलाई उता जान मन लाग्ला मलाई यता जान मन लाग्ला होइन त्यो ग्रुपमा धेरैजना भइसकेपछि विचारहरू फरक हुन्छ सकेसम्म सँगै अगाडि गएको राम्रो तर सिनियरले जुनियरलाई हेप्ने त्यस्तो चाहिँ अब त्यो मेरो ग्रुपमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन अस्ट्रेलियाको तपाईँको आफ्नै ग्रुप छ यहाँ अलिकति फरक ग्रुपसँग काम गर्नुभयो कति सजिलो अप्ठ्यारो के भयो होइन उता पनि सजिलो थियो उता चाहिँ टेक्निकली अलिक गाह्रो हुन्थ्यो काम गर्दाखेरि किनभने इक्विपमेन्टहरू रिसोर्सेसहरू त्यो पाउन धेरै नै गाह्रो हुन्थ्यो तर यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू रिसोर्सेसहरू एकदमै कलेक्ट गर्न सजिलो हुन्छ तर ग्रुपको हिसाबमा चाहिँ उता पनि सेम हो यता पनि सेम हो सबैजना जे होस् मैले काम गर्नुभन्दा अगाडि अडिसन लिएर डान्स कस्तो छ स्टाइलहरू कस्तो छ मेरो स्टाइललाई सुहाउँछ कि सुहाउँदैन त्यो सबै हेरेर मात्रै म डान्सहरू चुज गर्छु सो त्यही भएर सजिलो भएको खासै गोम्बो दाइ पनि युएस बस्नुहुन्छ प्रायः जस्तो तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ एउटा कलाकारको लागि देश के रहेछ विदेश के रहेछ यो चाहिँ अलिकति गहिरो प्रश्न यस्तो हो यसको जवाब तपाईँ दिन नसक्दैन तर म साथीहरूलाई साथी गर्छु यस्तो कलाकार भनेको तपाईँको एउटा हुन्छ नि एउटा जो एउटा म
टिम मान्न चाहन्छु। जस्तै यो पवन चामलिङ भर्खरै सिक्किमको चाहिँ मुख्यमन्त्री भर्खर यसपालि 25 वर्ष पछाडि उहाँ निवर्तमान हुनुभएको छ। उहाँ चाहिँ एकदमै डक्टर पनि हो र अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा एकदमै त्यो पोलिटिक त छँदैछ। उहाँको एउटा भनाइ के छ भने यदि तपाईँ दिदीबहिनीको लागि यो चाहिँ यदि तपाईँ श्रीमान रोज्न चाहनुहुन्छ भने लेडिजको लागि उहाँले भन्नुभएको यदि श्रीमान रोज्न चाहनुहुने भने चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तपाईँले मन परेको बोयफ्रेन्ड होस् चाहे चाहिँ अब त्यो मङ्गनीमा आएको होस् त्यसलाई चाहिँ सोध्नु थियो कि गीत सङ्गीत मनपर्छ पर्दैन सुन्नुहुन्छ कि भन्न भने अनि यदि उहाँले चाहिँ जवाबमा तपाईँलाई म गीत सङ्गीत एकदमै मन पराउँछु सुन्छु भन्यो भने चाहिँ तुरुन्तै यस गरिदिनु अरे। कारण किन भन्दाखेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो दोस्रो कुरा गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली झरना नाला धारा पँधेरो हाम्रो चाहिँ जुन हामी हुर्केर आयो हाम्रो ब्याकग्राउन्ड अहिले तपाईँ हामी यो 21औं शताब्दी युट्युबको अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यो कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख लाग्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ म त कहिले काहीँ मात्रै सुन्छु भन्यो भने तपाईँसँग बिहेको लागि म विचार गरौँला भन्ने भन्नुपर्छ होइन। अनि गीत सङ्गीत नै सुन्दिनँ म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65 भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त होइन। त्यो भएपछि त अब उमेरमै चाहिँ किन सेतो साडी लगाउने सो फेरि एट्लिस्ट पनि हुँदैन। त्यो कारणले पनि चाहिँ हो यस्तै हो। विदेशमा म अमेरिकामा थिएँ, डेफिनेटली म अमेरिकामा राम्रै कम्पनीमा काम गर्छु। मलाई देख्ने धेरै साथीहरू हुनुहुन्छ युएसमा पनि, 1-2जना साथीहरू यहाँ पनि हुनुहुन्छ जो मलाई तल दिने। त्यस्तो हुँदा तपाईँको यो पैसा कमाउनु अलग कुरा, तर यो कला क्षेत्रमा हामी यो कलाको स्टुडेन्ट भइसके पछाडि त्यो मनको त्यो किरा हुन्छ नि त्यो सङ्गीतको किरा त्यो चाहिँ अलग, त्यो कहिले पनि कम्पेयर नहुँदो रहेछ। यतापट्टि तपाईँलाई पैसाको चाम, यतापट्टि तपाईँलाई राम्रो गीत राख्यो भने तपाईँ फाइनल चाहिँ गीतपट्टि नै जाउँ जस्तो फिल हुँदैन। त्यही कारणले गर्दा डेफिनेटली म मात्रै नभएर सिङ्गो कलाकार साथीहरू सबैजनाहरू नै देशप्रति देशको माटोप्रति सधैँ मिस गर्नुहुन्छ होला। मैले जस्तै प्रदीपजीले मिस गर्नुभयो, मैले धेरै साथीहरूले गर्दै हुनुहुन्छ। युएसमा पनि अब हामी धेरैजना साथीहरू छौँ, त्यहाँ जगदीश समाल, एम्बर, गौरी दिदीदेखि लिएर हामी लगायत प्रेम राजा महत, हामी सबैजना त्यहाँ छौँ। हामी प्रत्येकचोटि हाम्रो कुरा भएर आउँछ। हामीलाई प्रत्येक घन्टाको समाचार सुन्नुपर्छ नेपालमा के भयो भन्ने कुरा, नसुने पनि हुन्थ्यो। हामी जहाँ बस्छ त्यहाँको सुन्नु पर्यो, तर वास्तवमा नेपालको समाचार सुन्नुलाई किनभने देशको माया त्यो एट्याचले गर्दाखेरि देश फर्काइँदो रहेछ। देशमा फर्किसकेपछि डेफिनेटली अघि उहाँले भने जस्तो यहाँ इक्विपमेन्ट पनि सजिलो र यहाँको साथीहरू पनि अब धेरै भाषा मिल्ने अनि हाम्रो सेन्टिमेन्ट मिल्ने। तपाईँलाई काहीँ दुख्यो भने हामी सबैलाई दुखेको फिल गर्ने, त्यो कारणले पनि हुन्छ। थ्याङ्क यू। Any questions? सबैजनालाई अब सायद पनि लागेको हुनसक्छ, लन्च टाइम लाग्यो पनि होला होइन। स्पेसली थ्याङ्क यू मेरो साथी म बहिनीलाई। मेरो इन्ट्रोडक्सन